शिक्षा, स्वास्थ्य, रोजगार, राजनीति, अर्थ र सिङ्गो राष्ट्र निर्माण अबको अभियान। नमस्कार, म सुन्दर बरुवाल छेत्री दक्षिण कोरियाबाट। कार्यक्रम नयाँ पुस्ता नयाँ यात्रामा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी सामाजिक सञ्जाल फेसबुकको अधिकतम प्रयोग गर्छौँ। लाग्छ कहिलेकाहीँ सामाजिक सञ्जाल फेसबुकले हामीलाई चलाइरहेको छ अथवा हामी फेसबुकलाई चलाइरहेका छौँ। यही सन्दर्भमा हामीले आफ्नो फेसबुकमा रहेका साथीहरूलाई उचित सल्लाह सुझाव ज्ञान र उहाँहरूबाट भएका विविध कुराहरू प्राप्त गर्नको लागि हाम्रो फेसबुकमा जोडेर रहनुभएका साथीहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ। यस्तै आज हामीसँग दक्ष अनुसन्धान गरिरहनुभएका आदरणीय दीर्घराज जोशी सरलाई हामी जोड्ने प्रयास गरिरहेका छौँ। मैले तपाईँहरूलाई जोड्न सकिरहेको छैन। अहिले सर उपस्थित भइसक्नु भएको छ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। सुनिरहनु भएको छ हामीलाई? हेलो हेलो, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सुन्दरजी। आज हामी शिक्षा, स्वास्थ्य, रोजगार, राजनीति, अर्थ र सिङ्गो राष्ट्र निर्माण अबको अभियान भन्ने एउटा नारा सहित हामी नयाँ पुस्ता नयाँ यात्रा भन्ने कार्यक्रममा तपाईँलाई लिएका छौँ र तपाईँसँग अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रमको जानकारी गराएँ। तपाईँलाई व्यक्तिगत रूपमा परिचय दिनुपर्दा तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ? एकजना सिकारु अनुसन्धानरत व्यक्तिको रूपमा, एक सामान्य नागरिक, नेपालको नागरिकको रूपमा आफूलाई परिचित गराउन चाहन्छु म। तपाईँको बाल्यकाल, आफ्नो जन्मस्थानको बारेमा पनि हाम्रो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई जानकारी दिनुभए आभारी हुन्छु। म धनगढी जुगेडा सी गाउँमा जन्मिएँ, गाउँमै जन्मिएँ, हुर्किएँ। त्यहीँकै एक सरकारी विद्यालयमा कक्षा 6 सम्म अध्ययन गरिसके पछाडि त्यसपछि सहरतिरको अलिक नजिकको सहर जस्तो अहिले त डेभलप हुँदैछ बिस्तारै, त्यो ठाउँमा गइसके पछाडि त्यहाँ मैले बोर्डिङ स्कुलमा 1 वर्ष इन्टर गरेँ। पछाडि त्यो माओवादी द्वन्द्वकालको बेलामा बन्द भयो। त्यस पछाडि फेरि म सरकारी स्कुल त्रिनगर उच्च माविमा गएर अध्ययन गरेँ र त्यहीँबाट एसएलसी दिएँ। पछि डिप्लोमा फार्मेसी गरेँ, पोखरा युनिभर्सिटीबाट बिफार्म गरेँ, एमफार्म गरेँ र अहिले कोरिया विश्वविद्यालयमा 6 महिना जति पिएचडी अध्ययन गरिसके पछाडि फेरि बाँकी कोर्सका लागि अहिले योन्से विश्वविद्यालय कोरियामा अध्ययनरत छु। कोरियामा केही समय बसे पनि धेरै विश्वविद्यालयमा तपाईँको अनुभव छ र तपाईँले आफ्नो समय बिताउनु भएको छ विभिन्न व्यक्तिहरूसँग। र यो नेपालमा तपाईँले अध्ययन गर्दाखेरिको एउटा फरक भनौँ अथवा कोरियामा अध्ययन गर्दाखेरि कस्तो फरक हुँदो रहेछ, त्यसमा चाहिँ के आफ्नो व्यक्तिगत अनुभव पाउनुभयो, केही सेयर गर्न मिल्छ भने हामीलाई सेयर गर्नु होला कृपया। नेपालमा हामीले अलिकति थ्योरिटिकल बढी पढ्थ्यौँ कि नेपालको पनि शिक्षा प्रणालीलाई समग्र त मैले त्यस्तो दोषी देख्दिनँ। थ्योरिटिकल नलेज, फिलोसोफिकल नलेजले नै पछि गएर प्र्याक्टिकल एप्रोचहरू जेनेरेट गर्ने हो। त्यो भएर नेपालको एजुकेसन सिस्टम पनि त्यति ब्याड होइन। जुन तरिकाले पहिला त्यो सानोमा हामीले सुन्थ्यौँ कि यो बुर्जुवा शिक्षाले गर्दा देशको विकास भएन भन्थ्यौँ, त्यो नारा गलत थियो कि भन्ने स्मरण हुन्छ मलाई आज। त्यो गलत होइन। नेपालमा पढेको मेरो शिक्षाले मलाई यहाँ बाँच्न र एक्जिस्टिङ अरू यहाँका फरेनर, यहाँका कोरियनसँग पनि यिनीहरूका बिचमा अब्बल हुने मलाई नेपालले नै शिक्षा स्कुलिङ गरेर यहाँ पठाएको हो नि त। त्यो भएर नेपालको एजुकेसन सिस्टमलाई त्यति गलत देख्दिनँ म। तर त्यति हो कि हाम्रो एजुकेसन सिस्टम जति थ्योरिटीमा स्ट्रङ छ त्यही लेभलको थोरै प्र्याक्टिकल भइदियो भने हामी वर्ल्डमा चाँडै रिनाउन्ड मान्छेको रूपमा परिचित हुने खालको हाम्रो करिकुलम डेभलप हुन्छ जस्तो लाग्छ मलाई। अहिले विश्व कोरोना भाइरसले त्रसित छ हैन, सबै मानिसहरू प्रभावित भइरहेका छन्। यस्तो अवस्थामा दक्षिण कोरियामा रहनु भएको छ, आफ्नो समय कसरी बिताउनु भएको छ र आफ्नो दैनिक पठन पाठन अनुसन्धानका विषयहरूदेखि लिएर सबै जोडिएका कामहरू कसरी सञ्चालन गरिराख्नु भएको छ? यसमा सुन्दरजी दुनियाँ आज कोरोनाको त्रासमा छ। मैले त पहिलो दिन चाहिँ जति बेला कोरोना अलिकति आउटब्रेक भयो कोरियामा पनि फैलियो भन्ने बेलामा थोरै के भयो भने जस्तै बिहानै म मुखमा मास्क लगाएर फर्किएको थिएँ। तर मेरो सुपरभाइजर चाहिँ बिना मास्क आएर बिहानै हाई हेलो गरेर दीर्घ यो हाम्रो लागि बहुमूल्य टाइम हो, साइन्टिस्टका लागि कुनै कोरोना भन्ने केही भन्ने हुँदैन, झन् यसले हामीलाई झकझक्याउँछ, हाम्रो महत्त्व अझै झल्कायो। हामीले ओभरनाइट काम गर्नुपर्छ अब र केही त्यस्ता मोलिक्युल बनाऊ जसले गर्दा हामी एन्टिभाइरल पनि चेक गर्न सकौँ भने
र हाम्रो ल्या फुल फेजमा काम गर्यो, कुनै दिन पनि त्यस्तो स्मरण भएन। र म हरेक दिन बिहान 1 घन्टा ट्राभल गर्छु मेरो रुमदेखि कलेज, 1 घन्टा फिर्ता जान्छु। हरेक दिन त्यो भिडको बिचमा सतर्कतापूर्वक मास्क लगाएर ट्राभल गर्छौँ। त्यसैले कुनै पनि काम रोकिएको छैन र बन्द जस्तो पनि फिल भएको छैन मलाई व्यक्तिगत मैले अपनाइरहेको यहाँको यो अवस्था हेर्दा चाहिँ। हुन त तपाईँ हरेक कुरामा माहिर हुनुहुन्छ, आफ्नो जिज्ञासा अथवा कुनै कुरा सिक्नको लागि पनि तपाईँ एकदमै उत्सुक हुनुहुन्छ र आफ्नो राख्ने कुराहरू पनि प्रष्ट रूपमा राख्ने प्रष्ट वक्ताको रूपमा म चिन्ने गर्छु तपाईँलाई। यो स्वभाव तपाईँको पहिल्यैबाट थियो कि अथवा कुनै त्यस्तो केही घटना यसलाई चाहिँ थोरै प्रष्ट गरिदिनु। सायद यो स्वभाव मेरो सानैदेखि थियो कि जस्तो लाग्छ। म स्कुलहरूमा पनि पहिला म फुटबल खुब खेल्थेँ, पछि खुट्टामा चोट लागेपछि मैले छोडेँ। तर फुटबल खेल्दा हामीले क्लबहरू बनाउने, 1-2 रुपियाँ उठाएर त्यति बेला चाहिँ च्यातिएको त्यो बाहिरीको कभरमा ब्लाडर किनेर राखेर अनि त्यहाँ क्लब बनाएर इकोनोमी जेनेरेट गरेर पिकनिकहरू गर्ने, लिडरसिपहरू गर्ने गरिरहन्थेँ। र गाउँमा पनि क्लासमा केही भयो भने जिम्मेवारी मैले लिने, सिआरको रूपमा भूमिका निर्वहन गरेँ। र कुनै पनि कम्पिटिसन भयो भने वक्तित्व कला होस्, हाजिर जवाब होस्, दौड होस्, जुनसुकै होस्, कुनै कम्पिटिसन बाँकी राख्दैन थिएँ। र कुनै कम्पिटिसन चाहिँ टिचरहरूले रेस्ट्रिक्ट गर्नुहुन्थ्यो कि यो चाहिँ लेडिजले मात्र खेल्ने, जस्तै तातो आलु, कुनै त्यो चेयर रेसहरू लेडिजलाई मात्र खेलाउँथ्यो। अनि म चाहिँ सहभागी हुनुपर्छ भन्दा उहाँहरू हाँसेर ल तिमी चाहिँ यहाँको यो अनुशासन चाहिँ कायम गर्नमा बस भन्नुहुन्थ्यो। त्यो भएर त्यसरी मैले भूमिका निर्वहन गरेँ। र तर हरेक भूमिका निर्वहन गर्दा म अलिकति कति मान्छेले चर्को बोल्छस्, तुरुन्त डिफेन्स गर्छस् भनेर कमेन्ट गर्नुहुन्छ। तर त्यसमा मैले बारम्बार मैले आफूलाई रियलाइज गरेर सोच्ने प्रयत्न गर्छु र मलाई जीवनमा अहिलेसम्म स्मरण छैन कसै मान्छेले 100% नियत सफाले असल काम गर्दैछ भने उसलाई मैले चाहिँ तैँले यो गरिहोलास् भनेर विरोध गरेको मलाई सम्झना छैन। त्यो भएर सही कुराका लागि बोल्दा त्यो एसेट हो जस्तो लाग्छ मलाई। अब बाँकी त पब्लिकले कसरी हेर्छन् त्यसका लागि सधैँ ऋणी छु म। रमाइलो कुरा सेयर गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँको एउटा मानिसहरूले चिन्ने टाइपको वातावरण, आफ्नो साथीहरूले सम्झने खालको कुनै संस्थामा आबद्ध भइसकेपछि तपाईँलाई संस्थाको लागि आफूले योगदान दिने कुरा त छुट्टै छ, तर पनि तपाईँलाई त्यसरी आफूलाई व्यक्तिगत रूपमा आफ्नो पर्सनल डेभलपमेन्टको लागि चाहिँ भएका फाइदाहरू त्यस्तो केही कुन संस्थाबाट चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई? समाजमा सङ्घ शक्ति कलियुगे भन्छन् होइन, कलियुगमा सङ्गठनको शक्ति हुन्छ र मान्छे सङ्गठित हुनुपर्छ। पहिला पो सत्ययुगमा, द्वापर त्रेता युगमाहरूमा योग महात्माहरू ध्यानमा लिन हुन्थे र उनीहरूले त्यो खप्तड बाबाले लेख्नुभएको एउटा विचार विज्ञान छ नि त्यो पुस्तक, त्योदेखि म एकदम प्रेरित छु। तिनले चाहिँ भन्छन् एकदमै पोजिटिभ थटले अनि त्यसले काम गर्छ। अब त्यो बेलामा त्यसले काम गर्थ्यो। अहिले टेक्नोलोजी हातमा मोबाइल छ, एकचोटि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई फोन हानेन भने 2 घन्टा पछाडि ब्रेकअपसम्म हुन्छन् होइन। यो जमानामा चाहिँ यो सङ्गठित रूपमा हुने टेक्नोलोजीको युजले यी सबैले मान्छेलाई एसेट दिन्छ। र मलाई लाग्छ मैले डिप्सानमा काम गर्दा, क्याप्समा, पिबिपीमा, सनसिकमा, डब्लुएनसीमा र अन्य एनजिओहरूमा सहकार्य गर्दा मान्छेहरू जोडिए, चिनिए। र मेन कुरा के भन्दा पर्सन टु पर्सन ह्युमेन रिलेसन, ह्युमेनको एउटा नेचरै भनेको आत्मीयता, पर्सन टु पर्सन रिलेसन डेभलप गर्ने, यो दिगो रूपमा काम लाग्छ। र यो लामो रूपमा काम गरिरहँदा 1-2 जनाहरू खराब प्रवृत्तिका र विरोध गर्नेहरू जन्मिन्छन्, तर कालान्तर त्यो इतिहासले ती मान्छेहरू त्यत्तिकै हराउँदै जान्छन्, कहीँ पुगिँदैन। त्यो भएर त्यसो सङ्गठनमा धेरै कुराहरू सिकेँ जस्तो लाग्छ मैले व्यक्तिगत जीवनमा पनि ग्रो हुनका लागि। आफ्नो धेरै अनुभवहरू सेयर गर्नुभयो। म तपाईँहरूलाई अब सिधै उहाँको अध्ययनको विषयमा चाहिँ प्रवेश गराउन चाहन्छु। दीर्घजी, तपाईँको अहिले अध्ययन गरिराख्नु भएको छ, जुन अध्ययनलाई नेपालले त एउटा भनौँ न नेपालले प्राथमिकता दिएकै छ विदेशमा आउनको लागि। विद्यार्थीहरू हरेक वर्ष ठुलो मात्रामा चाहिँ विदेश आउने गरेका छन् है। अनि यो अध्ययन गरेर आइसके पछाडि होइन यहाँ चाहिँ तपाईँहरू हामीहरू सबै विदेशमा हुने विद्यार्थीहरूले गर्ने चुनौतीहरूको बारेमा थोरै मात्र आफूले भोगेका अथवा चाहिँ आफूलाई लागेको कुरा थोरै बताइदिनु होला। त्यसपछि हामी तपाईँको आफ्नो विषयतर्फ हामी प्रवेश गर्छौँ। के कुरा सोध्नु भयो सुन्दरजी तपाईँले ठ्याक्कै? नेपालबाट अथवा चाहिँ आफ्नो राष्ट्रबाट अर्काको देशमा गएर अध्ययन गर्ने विद्यार्थीहरूले भोग्नुपर्ने समस्या अथवा चुनौती अवसरहरूको बारेमा थोरै कुराहरू चाहिँ राख्नको लागि मैले मुख्य कुरा त जस्तै जुन देशबाट विद्यार्थीहरू अनुसन्धानका लागि भनेर अर्को देश मुभ हुन्छन्, छात्रवृत्ति पाएर ठुल्ठुलो अवसरहरू पाएर आउनेहरू त आज पनि मान्छेहरूले विदेश जानुहुन्न भन्छन्, नेपालमा जानुपर्छ भन्छु म जतिसक्यो। किनकि वर्ल्डको एडभान्स टेक्नोलोजीसँग हाम्रा वैज्ञानिकहरूले खेलुन्, हाम्रा युवाहरू पनि वर्ल्डको ल्याबमा खेलुन् र त्यहाँ अनुसन्धान गरून्, देशलाई चाहिने शिक्षा ल्याएर फर्किउन् र ती विद्यार्थीहरूलाई त्यति धेरै समस्या नहोला।
तर जो मान्छे पैसा तिरेर अनि काम गर्दै पार्ट टाइम सेभ गरेर जब गरेर अन्य गर्ने भन्ने हुन् उनीहरूलाई धेरै समस्या हुन सक्छ। त्यो लाइफ चाहिँ मैले नभोगेको हुनाले म त्यसमा धेरै बताउन सक्दिनँ। तर मेरो लाइफमा भन्दा चाहिँ पर्सनल्ली केही आफ्ना पर्सनल कुराहरू जस्तै विशेष गरेर भाषाका कुराहरू कोरिया जस्तो देशमा आउँदा यहाँ चाहिँ उनीहरूले लगभग 98% कुराहरू सबै आफ्ना भाषामा डेभलप गरेका छन्। टेक्नोलोजी समेत आफ्नो भाषामा लन्च गरेका छन्। त्यो भएर कतिपय ठाउँमा यो ल्याङ्ग्वेजको रेस्ट्रिक्सनले गर्दा अलि असहज फिल हुन्छ। तर बाँकी कुरामा चाहिँ ठिकै छ, त्यस्तो धेरै गाह्रो होइन। तर त्यति हो कि युवामा हमेसा म नेपालका लागि मैले पढेको एजुकेसनले मेरो देशका लागि के पोजिटिभ सहयोग गर्ला भन्ने दिमागमा रहिरह्यो भने त्यसले जहिले पनि पोजिटिभ सेन्समै काम गर्ने प्रेरणा दिन्छ होला। मैले त्यही कुरालाई फेरि जोडेँ। तपाईँले अहिले पढिरहेको विषय छ जुन त्यो विषयको बारेमा चाहिँ तपाईँले थोरै जानकारी दिनु होला। तपाईँ कुन विषयमा अध्ययन गर्दै हुनुहुन्छ, तपाईँको मेजर कुन हो होइन, अनि त्यो विषयले राष्ट्र निर्माणको लागि अथवा देशलाई विकासको एउटा स्तरमा पुर्याउनको लागि कुन रूपमा टेवा पुर्याउँछ अथवा कुन भूमिका खेल्न सक्छ, यसलाई सरकारले अहिले कसरी हेरेको छ र विदेशमा ज्ञान सिप आर्जन गरेका जुन विद्यार्थीहरू हुनुहुन्छ अथवा चाहिँ त्यहाँ अध्ययन अनुसन्धान गरिराख्नुभएका विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको बौद्धिक एउटा लगानी भनौँ त्यसलाई चाहिँ सरकारले आफ्नो देशमा लगाउनको लागि कुन भूमिका खेलिरहेको छ यसको बारेमा थोरै स्पष्ट पारिदिए हामी आभारी हुन्छौँ। धन्यवाद सुनजरजी, एकदमै गहन कुरा सोध्नुभयो। यसका लागि म मेरो थोरै बाल्यकालमा म कसरी यो विषयमा आएँ भन्ने पृष्ठभूमि जोड्दा सजिलो होला जस्तो लाग्छ। म चाहिँ सरकारी स्कुलबाट ग्रो भएर आएँ। तर मलाई मेरो बुवा चाहिँ एउटा उपस्वास्थ्य चौकीमा काम गर्ने एकजना साधारण कर्मचारी, त्यहाँको सहयोगी। उहाँले चाहिँ थोरै कहिलेकाहीँ सिटामोल, हामीले अहिले पो पारासिटामोल भनेर त्यसको केमिकल नेम भन्छौँ, तर सिटामोल केही न केही एमजिटहरू जीवनजलहरू तिनीहरू औषधि घरमा बोकेर आउने र मैले सानोमा त्यो पत्ताहरू खोलेर बुवालाई सोध्ने गर्थेँ कि सेतो सेतो एउटै कलरको भयो भने यो सेतो चाहिँ के कलरको हो, यसले चाहिँ के निको गर्छ भन्दा उहाँले यो चाहिँ पखाला बन्द हुन्छ, यसले चाहिँ ज्वरो निको हुन्छ भनेर यो एउटै सेतोले किन यस्तो हुन्छ भनेर मैले बारम्बार सोधेर हैरान गर्थेँ उहाँलाई। र उहाँले भन्नुहुन्थ्यो पछि ठुलो भएपछि थाहा पाउँछस्। र त्यो जहिले पनि मेरो दिमागमा गुन्जिरहन्थ्यो कि यो औषधिभित्र के हुन्छ होला, कसरी काम गर्छ होला। पछि म एसएलसी गरेँ। तर एसएलसीसम्म पनि मलाई यो म्याथमेटिक्स र केमिस्ट्रीमा रुचि भएन, त्यति धेरै रुचि थिएन मलाई। साहित्यमा अरू कुरामा रुचि हुने, मैले प्रश्न नेपाललाई भन्ने कविता सङ्ग्रह त्यति बेला एसएलसी दिइसके पछाडि प्रकाशन गरेँ। नेपालमा साझा प्रकाशनले देशैभर डिस्ट्रिब्युट गर्यो। त्यतातिर पनि अलिकति रहर लाग्यो, त्यतातिर भाग लिएँ। तर पछि गएर मलाई रियलाइज के भयो भन्दा सानोको कुरा जो म औषधिप्रति आज पनि क्रेजी छु, म औषधिको बारेमा पढ्छु भनेर डिप्लोमा फार्मेसी पढ्न गएँ। तर बुवाले जहिले पनि मेरो बुवाको कालमा फार्मेसी भन्ने मान्छे नै देखिँदैन थिए। फार्मेसी भनेको त्यो मौरी पालम फारम अथवा कसैले केही सम्झिन्थे होइन, फार्मा भन्यो भने कुखुरा फारम के फारम भनेर सम्झिन्थे। त्यो भएर बुवालाई त्यति कन्सेप्ट नभएकोले बुवाले के भन्नुभयो, तैँले चाहिँ हेल्थ एसिस्टेन्ट पढ्नुपर्छ, भोलि तैँले पैसा कमाइछस् भने एमबिबिएस पढ्लास् भनेर जहिले नै इन्करेज गर्ने। र म डिप्लोमा फर्स्ट इयर र एचए फर्स्ट इयरको कोर्स सेम हुने हुनाले बुवाले डिप्लोमा फर्स्ट इयर पास गरिसके पछाडि पनि यो मान्छे एचएमा ट्रान्सफर भइदियो हुन्थ्यो भनेर क्याम्पसमा बारम्बार भन्न जानुभयो। तर मैले जिद्दी गरेर मैले मानिनँ, म औषधिको बारेमा पढ्छु भने। पछि गएर चाहिँ मैले बी फार्ममा भर्ना लिएँ, ब्याचलर फार्मेसी पढेँ। ब्याचलर फार्मेसी पढुन्जेलसम्म पनि मलाई औषधिमा इन्ट्रेस्ट थियो। तर यो औषधिमा चाहिँ केमिस्ट्री नै पढ्नुपर्छ भन्ने चाहिँ अझै रियलाइजेसन भइसकेको थिएन। र ब्याचलर जब म पढिरहेँ 60% कोर्स जति जब केमिस्ट्री छ, सबै मेडिसिनल केमिस्ट्री, अनि मलाई रियलाइज भयो कि केमिस्ट्री नपढी हुँदैन। अनि मैले खोजेँ नेपालमा केमिस्ट्री कहाँ छ भनेर, भेटिनँ। नेपालमा सब्जेक्टै छैन, मेरो मेडिसिनल केमिस्ट्रीको पढाइ हुँदैन। त्यसपछि म ब्याचलरको अन्तिम वर्षमा हुँदा भारतको बनारस हिन्दू विश्वविद्यालय जो एसियाकै धेरै पुरानो र नेपालका पहिलो दोस्रो र तेस्रो फार्मासिस्ट उत्पादन गर्ने विश्वविद्यालय हो, त्यहाँ गएर मैले बुझिसकेँ। तर नेपाल र भारतको यो बिचको पोलिटिकल के चेन्जले गर्दा उनीहरूको इन्भाइरोमेन्ट बदलिएछ र उनीहरूले नेपालीलाई इजिली भर्ना लिँदा रहन्छन्। त्यस पछाडि मैले जिआरई गरेर यदि म इन्डिया जान छ भने त अर्को ठाउँ सर्च गर्छु भने त्यस पछाडि म चाहिँ खोज्दै अनि एप्लाई गरेँ। त्यस पछाडि म कोरिया आएँ, यहाँको बायो फार्मास्युटिकलले फन्डिङ गरेर मैले एमफार्म गरेँ, मेडिसिनल केमिस्ट्रीमा नै गरेँ। त्यो भएर सायद नेपालमा मेडिसिनल केमिस्ट्री हुँदो भने मैले अर्को देश सोच्थेन र यहाँ आज हुँदैन थियो होला। म पछाडि चाहिँ मैले के सोचेँ, जुन ल्याबमा म काम गरिरहन्थेँ अझै ठुलो इन्भाइरोमेन्टमा मैले गरौँ, ड्रग डिस्कभरीमा यो त लिमिटेड फिल्ड भयो भन्ने भयो। त्यस पछाडि कोरियाका स्काई भनिएर चिनिने टप युनिभर्सिटीभित्र एप्लाई गर्छु म कस्तो हुँदो रहेछ भन्ने रहर जागेर प्रोफेसरलाई अनुरोध गरेपछि म कोरिया विश्वविद्यालयमा गएँ। पछि उहाँको प्रोफेसर चाहिँ अर्को ठाउँ सिफ्ट भइसकेपछि म फेरि अर्को स्काईभित्रकै अर्को युनिभर्सिटी यहाँ आएर अनुसन्धान गरिरहेको छु।
त्यसैले यो एसेटले विशेष गरेर म यहाँ विद्यावारिधि गर्न किन जरुरी छ नगरे पनि हुन्छ होइन। कहिलेकाहीँ नेपाल जस्तो देशमा त हामीले एजुकेसन ओभरफ्लो भइसक्यो अहिले। जस्तै नेपालमा लेबरको जागिर पनि नपाउने भइसक्यो। जब मास्टर गरेर लेबरी गर्न पर्दा त पीडा हुन्छ नि त, नपढेको लेबरी गर्नु र मास्टर पढेको लेबरी गर्नु। त्यही भएर यो असहज परिस्थितिमा पनि हामीले अब टोटली ओभर क्वालिफाइड हुन् लगभग धेरै अहिले 5-7 वर्षको सिनारियो। तर म नेगेटिभ छैन, नेपालका केसमा अहिले ग्रोइङहरू भइरहेछन्। हाम्रो परराष्ट्र मन्त्रालयले पनि ब्रेन गेन सेन्टर भनेर चलाएको छ, अहिले बहसहरू हुन्छन्, केही कुराहरू हुन्छन्। तर अझै पनि हामीले जुन दृष्टिले ऱ्यापिडमा जानुपर्ने हो त्यो दृष्टिमा हामी जान सकेका छैनौँ। तर यसमा म पोजिटिभ छु र निकट भविष्यमा यदि मेरो सेक्टरमा पनि रिसर्च हुन्छ भने, मानव मेरो सेक्टरको रिसर्च हुनका लागि 8-10 अरब लाग्ला अरे एउटा ओइल ल्याब इस्टाब्लिस गर्न, सेन्ट्रल ल्याब। तर त्यति हुने बित्तिकै नेपालभरिको एकैचोटि मेडिसिनल केमिस्ट्रीको रिसर्च बुम हुन्छ। एनएमआर केही महँगा इन्स्ट्रुमेन्टहरू हामीले नेपालमै राख्न सक्यौँ भने यतिसम्म कि नेपालबाट, नेपालको त्रिभुवन विश्वविद्यालयबाट प्र्याक्टिकलका स्याम्पलहरू चेक गर्न पाकिस्तान पठाउँछौँ। भारतले पाकिस्तानलाई शत्रु मान्छ, दुनियाँले पाकिस्तान आतङ्ककारी देश भनेर चिन्छ। तर पाकिस्तानमा हामीले अनुसन्धानका लागि हाम्रा आइटमहरू पठाउँछ र नेपाल जस्तो देशले गर्व गर्छ। त्यसैले यी खोक्रा बहसहरू कति दिन टिक्छन् भन्ने चाहिँ हो। त्यसैले हामीले जेन्युनली छातीमा हात राखेर सोचेर, नेपालमा मेन कुरा विभिन्न मान्छेले विभिन्न कुराहरू औल्याउनुहुन्छ, तर मैले देखेको भनेको नेपालमा इन्फ्रास्ट्रक्चर डेभलप गर्ने र यो एजुकेसन सेक्टर चाहिँ टोटल्ली पोलिटिक्स फ्री गर्ने हो भने 3-4 वर्षमा हामीले एउटा भाइब्रेटिङ कन्सेप्ट ल्याउन सक्छौँ र वर्ल्डलाई भाइब्रेट गर्ने खालका कन्सेप्ट। किन हामीलाई चाहिँ अहिले नासामै जान छ त, किन हामीलाई चन्द्रमै छुन छ, छैन नि त। हामीले जस्तै प्रधानमन्त्रीले ज्यूले भन्नुभयो अन्तरिक्षको यात्रामा नेपाल लाग्यो भने, जुन देशका 45% मान्छे गरिबीको रेखामुनि छन्, आज पनि $1 भन्दा कम आम्दानी भएका मान्छे लगभग 25% मान्छे छन्। त्यो देशमा बिहान काम गरेन भने बेलुका खान पुग्दैन। त्यो देश अन्तरिक्षको करिकुलम, म त्यसलाई सम्मान गर्छु है, फेरि व्यक्तिगत रूपमा चाहिँ म एप्रिसिएट गर्छु। तर त्यो देशका मान्छेले अन्तरिक्षमा जान लाग्ने खर्च भन्दा त्यो देशमा एउटा ल्याब सेटअप गरेको भए, हामीले त्यो अन्तरिक्षमा जानलाई पनि त त्यो ल्याब सेटअप गरेको विदेशको कुनै ठाउँमा एकजना नेपालीलाई पठाएर हामीले गरेको हो नि त, नेपालमा गरेको त होइन नि त। त्यसैले सबै पोलिटिकलाइज र्युमरहरू हुन्छन्। मलाई कुनै पोलिटिकल पार्टीप्रति पूर्वाग्रह छैन। एक स्वतन्त्र नागरिक भएका हैसियतले सबैका सबै कदमप्रति सकारात्मक र नकारात्मक आलोचनाहरू हामीले गर्न सक्यो भने चाँडै नेपालले एउटा गति लिन्छ। र म जस्ता युवा आज कोरियामै मेडिसिनल केमिस्ट्रीमा पढिरहेका झन्डै 45 जना विद्यार्थीहरू हुनुहुन्छ। के गर्नुहुन्छ त नि? म सोध्छु उहाँहरूलाई कसैको पनि नेपालमा गएर यो गर्छु भन्ने भिजनै छैन। भनेको त हामीले टोटल्ली नेपालबाट पुँजीहरू, यो बौद्धिक जनशक्ति पलायन नै गरेको हो नि त। त्यही भएर जेन्युनली सबैले सोच्ने बेला आएको छ र हाम्रा ठाउँबाट गर्ने भूमिका हामीले निर्वहन गर्नुपर्छ र जति सक्यो चाँडो नेपालमा वेल इस्टाब्लिस ल्याब सेटअप हुने र युनिभर्सिटी पोलिटिक्स फ्री भएर मेरिटोक्रेसीमा जुन दिन जान्छ हामी। प्रश्नमा प्रवेश गर्नेछु। अहिले हामीसँग विमल सुवेदी दाई, एकदमै आदरणीय दाई हुनुहुन्छ, त्यसै गरी विशाल दाई हुनुहुन्छ, दिपेन्द्र खड्का दाईदेखि लिएर धेरै व्यक्तिहरूले हेरिराख्नु भएको छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँलाई यदि कुनै जिज्ञासा लागेको छ भने प्रश्न राख्न सक्नुहुनेछ। हामीले तपाईँको प्रश्नलाई उत्तर दिने प्रयत्न गर्नेछौँ। त्यसै गरी म तपाईँलाई फेरि पनि प्रश्न जोड्न चाहन्छु। मैले अघि प्रश्न गरिसकेको थिएँ, हुन त राष्ट्रले कुनै न कुनै एउटा संयन्त्र अपनाइसकेको होला, कुनै न कुनै एउटा विधि अथवा चाहिँ यो विदेश भएका व्यक्तिहरूको लागि केही न केही व्यवस्था गरेको होला, होइन भने होइन आज केही विद्यार्थीहरू जसले चाहिँ आफ्नो डक्टर अनुसन्धान तह सकिसके पछाडि उहाँहरू नेपाल गएर केही गरिराख्नु भएको पनि उदाहरण त छ नि हामीसँग। त्यसलाई के भन्नुहुन्छ? एकदमै एप्रिसिएट गर्छु मैले, र गभर्मेन्टले गर्दै गरेन मैले कहिले पनि भनेको छैन, गरिरहेको छ। तर 21औं शताब्दीको यो गराइ भनेको त्यति धेरै अर्थ राख्दैन जस्तो लाग्छ। किन भन्दा हिजो युरोपले विकास गर्दा त टेक्नोलोजी थिएन नि त उनीहरूसँग। आज हामीले विकास गर्दा त वर्ल्डको टेक्नोलोजी झ्याप्पै ल्याउने हो भने भोलिपल्ट बिहान कस्तो थियो भन्ने कुरा कल्पना गर्न नसकिने हुन्छ। जस्तै केही उदाहरणहरू नेपालले देखाएको छ नि त, केही सुरुङ खन्नेहरू, केही हाइड्रो पावरका कामहरू, केही एयरपोर्टका मर्मत सङ्घारका कामहरू ओभरनाइट पनि त कायापलट हुने गरेर नेपालले गरेको छ नि त। म आफैले नेपालमा लोड सेडिङ अन्त्य होला भनेर 10 वर्षसम्म अन्त्य हुँदैन है भनेर मैले जहिले पनि भन्थेँ, मेरो दिमागले धान्दैन थियो। तर यहाँ त भ्रष्टाचारले झगडिएको रहेछ, एकजना असल मान्छे त्यहाँ जाने बित्तिकै ओभरनाइट चेन्ज भयो नि त। त्यो भएर यस्ता मान्छे 4-5 वटा सेक्टरमा जाने हो भने त्यो धेरै ठुलो कुरा होइन कि। जस्तै
पीडाको कुरा चाहिँ के हो भन्दा त्रिभुवन विश्वविद्यालयको भिसी जस्तो मान्छे एउटा कीर्ति चोरीको आरोपमा लाग्छन्, जसको थेसिस जसका शोधहरू चाहिँ कसैको चोरेबाट पब्लिस भएका भन्ने पनि यस्ता आक्षेपहरू लाग्छन्। सही गलत के हो समयले अझै खण्डन गर्दै जाला, तर यस्ता आक्षेपबाट गुज्रिरहेका प्राध्यापकहरूसँग हामीले के अपेक्षा गर्छौँ? त्यसैले जो झोला बोकेर युनिभर्सिटी छिरेकाहरू हुनुहुन्छ उहाँहरूले लाज मान्ने बेला भइसक्यो र युवाहरू जाग्ने बेला भइसक्यो। युनिभर्सिटीबाट जति सक्यो चाँडो पोलिटिक्स फ्री गर्न पर्यो। कोरियामा पनि त पोलिटिक्स छ नि त, नभएको होइन, तर यहाँका पोलिटिकल पार्टीहरूले एकचोटि चुनाव जितिसके पछाडि जनतालाई धन्यवाद दिन आउँछन्। मैले अस्ति सोधेँ एकजनालाई, सबैमा भेटिए, चुनावको बेला त घाँटीमा ट्याग झुडाएर प्रचार प्रसार गर्थे, अहिले चाहिँ के रहेछ भनेको त उनीहरूले धन्यवाद दिन आएका रहेछन्। तपाईँले हामीलाई जिताउनु भयो, भोट दिनुभयो, त्यसका लागि कृतज्ञ छौँ, हामी मन वचनले काम गर्नेछौँ भन्दा रहेछन्। फेरि अर्को हार्ने पक्ष पनि आउँदो रहेछ, तपाईँले हामीलाई यति भोट दिनुभयो, हामी प्रतिपक्षबाट झकझक्याउनेछौँ र हाम्रो भूमिका निर्वाह गर्ने। नेपालमा कुन चाहिँ पोलिटिकल पार्टी जितिसकेपछि इमिडिएट सडकमा आउँछन् र नागरिकलाई सलाम गर्दै ढोक गर्दै म तपाईँहरूको मन वचनको कर्मले तपाईँहरूका लागि काम गर्छु भने कतिजना आउँछन्? यतिसम्म पीडादायक कुरा छ कि जति झन्डा चुनावमा नेपालमा छापिन्छन्, दलहरूले जति झन्डा थाप्छन् चुनावमा, त्यो झन्डाले एक सरो नेपालका नागरिकलाई पुरैलाई कपडा फेर्न पुग्छ। यो त एकदमै लाज लाग्न पर्ने कुरा हो कि नेपालका पोलिटिसियनले। हामी जस्ता एक स्वतन्त्र युवाले बोलिरहँदा यो हुटुटी बोले जस्तो हो र म भोलि कुनै पोलिटिकल पार्टीमा ल काया पलटै भएछ, मलाई नगइ नहुने भएछ, म गएछु भने पनि यदि यही तरिकाको यो आजको गद्दारी पाराको यो पोलिटिक्स गर्न भन्दा आजका युवाले मर्न बेच्छ। त्यसैले आजका जो युवालाई मैले बारम्बार पनि तपाईँलाई प्रश्न गर्नेछु। मैले अहिले तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु। जब अहिले पनि नेपालमा ड्रग्सहरू भनौँ औषधि उत्पादन गर्ने कुराहरूमा सरकारले केही न केही भूमिका त खेलिरहेको छ र केही न केही व्यक्तिहरूले त कुनै न कुनै स्रोतबाट हामीसँग भएका जडीबुटीदेखि लिएर सम्पूर्ण स्रोत र साधनहरूको कच्चा पदार्थको प्रयोग गरेर उहाँहरूले काम गरिरहनु भएको छ। के कस्ता संस्थाहरू छन् जसले चाहिँ अहिलेसम्म विदेशमा अथवा चाहिँ अरू देशहरूमा आफ्नो अध्ययन सकेर अथवा ज्ञान लिइसके पछाडि त्यहाँ गएर काम गर्ने खालको संस्थाहरू त्यस्तो कुनै छ कि छैन? तपाईँलाई ज्ञान छ कि छैन? मलाई यसमा त्यति धेरै डिटेल अनुभव छैन, तर डकुमेन्टहरू स्क्रिनिङ गर्दा गभर्मेन्टले यहाँबाट गएका पिएचडी होल्डरलाई मिनिमम 1 लाखसम्म पनि तलब दिने गरेर कुनै त्यस्तो संरचना बनेर त्यस्तो छैन। र विदेशमा कम्तीमा पनि पिएचडी गरेकाहरूले 2.5 लाखदेखि 4-5 लाखसम्म खाएर यहाँ बसेका हुन्छन्। एक्कासी केही नभए पनि नेपालमा जाँदा त्यसको 25% त अपेक्षा गर्छ होला नि त। जसले 4 लाख यहाँ कमाउन सक्छ उसले नेपाल जाँदा 1 लाख पाऊँ भन्ने त आशा हुन्छ होला नि त। त्यो भएर नेपाल गभर्मेन्टले मैले देखेको भनेको नेपाल गभर्मेन्टले धेरै नसके पनि 100 जना पिएचडी गरेकाहरूलाई नेपालमै उनीहरूले आफूले चाहेको ल्याब सिलेक्ट गर्न पाउने इन्फ्रास्ट्रक्चरमा पनि गभर्मेन्टले सहयोग गर्ने र मासिक मिनिमम 1 लाख रुपियाँ दिन सक्ने गरेर यदि 100 जना पिएचडीलाई कम्पिटिसन गराउँछ उनीहरूको प्रपोजल। कतिपय पिएचडीहरू त बाहिरकै फन्ड लिएर जान सक्ने हैसियतका पनि हुन्छन्। त्यति हो कि नेपालले चाहिँ काम गर्ने ल्याब सेटअप मात्र दिन पर्यो। यदि त्यो गर्ने हो भने कति खर्च हुन्छ होला भन्नु त? 1 जनालाई 1 लाख रुपियाँ दिँदा 100 जनालाई 1 करोड रुपियाँ खर्च हुन्छ 1 महिनामा, भनेको वर्षको 12 करोड हुन्छ। त्यो भनेको 3 वर्षसम्म मात्र सरकारले यो गर्ने हो भने त्यो बराबरका कतिवटा पेपरहरू आउलान्, विश्व समुदायमा हाम्रा वैज्ञानिक आदान प्रदान कति धेरै होलान्। त्योसँग अलाइड हामीले त एकजना साइन्टिस्टलाई मात्र ल्याउँदैछौँ, तर त्यसले जेनेरेट गर्ने टेक्निसियनहरू हुन्छन्, त्यहाँहरू वर्करहरू हुन्छन्, त्यसले जेनेरेट गर्ने इकोनोमी भाइब्रेट हुन्छ, प्याटेन्ट दर्ता होलान्, त्यसले भोलि कमर्सियलाइज गर्ला। हामीले अलिकति दिगो रूपमा सोच्ने हो भने अनुसन्धानको लगानी कहिले पनि खेर जाँदैन। कि कुनै कुरा त हामीले कोरियाबाट सिक्न सक्छौँ। यति सानो देशले यो देशको टोटल जो 5% लगभग जीडीपी को यसले अनुसन्धानमा खर्च गर्छ त्यो भनेको नेपालको टोटल पुँजीको टोटल जीडीपी को 2 गुणा हो। हेर्नुस् नेपालको टोटल बजेटको 2 गुणा त कोरियाले अनुसन्धानमा मात्र खर्च गर्छ भन्नु त। तब न यो देश यहाँ पुगेको छ। अनि हामीले चाहिँ अनुसन्धानमा केही इन्भेस्टै गर्दैनौँ। हामीले इन्भेस्ट केमा गरेका छौँ? कहिले जातका नाममा, कहिले धर्मका नाममा, कहिले वर्गका नाममा। यसरी समाज विभाजित गर्दा के हुन्छ, मान्छेलाई एक गलत बाटोमा अल्मल्याउने र सही बाटोबाट वञ्चित गराउने हुन्छ। त्यो भएर नेपालमा कयौं एक्जिस्टेन्स जस्तै 36 साल हाराहारीतिर नेपालका धेरै इन्फ्रास्ट्रक्चरहरू डेभलप भएका छन्, फाउन्डेसनहरू, त्यसलाई हामीले सदुपयोग गर्ने। जस्तै मानव नेपालको औषधि व्यवस्था विभाग बनिरहँदा भारतमा औषधिको गुणस्तरका लागि हाहाकार थियो। भारतमा कामै सुरु भएको थिएन। नेपालमा त्यो बेलामा औषधि व्यवस्था विभाग बनेर काम सुरु भएको थियो। तर भइदियो के त, आज औषधि व्यवस्था विभागको हालत हेर्नुहोस् त। नेपालमा सिएमए अनमी गरेकाहरूले मेडिकल खोलेर बसेका छन्, फार्मेसीहरू लाइसेन्स बेचेका छन् र खाडी मुलुकमा गएर काम गरेर बसेका छन्। कयौं जना फार्मेसीहरू त यहाँ लेबरी काम गरेर बसेका छन्, यहाँ बुङ्गुर फार्ममा कोरियामा आएर। कहाँ पुर्यायो त हामीलाई भन्नु त पोलिटिक्सले?
त्यसले यस्ता कुरामा चाहिँ अलिकति हामीले सोच्ने बेला आएको छ बसेर। नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। मैले तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छु, हामी नयाँ पुस्ता नयाँ यात्रा भन्ने विषयलाई लिएर युवाहरूको जोस जाँगर कस्तो छ, उहाँहरूले लिएको अनुभव कस्तो छ, उहाँहरूले आफूले बुझेको बुझाइ कस्तो छ, बुझेको नेपाल कस्तो छ, बुझेको राजनीति कस्तो छ, शिक्षा स्वास्थ्य अन्य क्षेत्रहरू कस्तो छ भनेर हामीले विशेष बहस गर्न गइरहेका छौँ। विशेष व्यक्तिहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाबाट नै हामीले यस प्राथमिकता दिएका हौँ। र आज हामीसँग दीर्घराज जोशी हुनुहुन्छ। उहाँले हामीलाई विभिन्न विषयमा ज्ञान दिइरहनु भएको छ र उहाँ आफ्नो शिक्षाको क्षेत्र मात्र नभएर राजनीतिकदेखि लिएर अन्य विविध क्षेत्रमा पनि दखल राख्नुहुन्छ। म तपाईँलाई थोरै राजनीतिक कुरा अघि गरिसक्नुभयो, तैपनि मैले थोरै प्रश्नहरू उठाउने प्रयत्न गर्छु। भुलचुक भयो त्यसलाई माफी दिएर अथवा कसरी हुन्छ त्यसलाई हल गर्ने प्रयास चाहिँ गर्नुहोला। अहिले जब युवाको कुरा गर्नुभयो, युवा राजनीति उहाँहरू चाहिँ तपाईँले अघि नै भनिसक्नुभयो, राजनीतिक कुराहरू जोडिसक्नुभयो, तर युवाहरूले कसरी राजनीतिकमा प्रवेश गरिरहेका छन् र युवाहरूको अहिले गरेको राजनीतिक गराएको त्यो चाहिँ सेटिस्फ्याक्सन छ, एउटा चाहिँ भनौँ न हामीले चाहिँ हो ल ठिक छ है भन्ने अवस्था छ कि अथवा एकदमै निराशाजनक छ? के आधारमा निराशाजनक छ र आशाजनक के आधारमा होला? थोरै छुट्याइदिनुहोस्। म त प्रत्यक्ष पोलिटिकल पार्टीमा नभए हुनाले त म त्यति धेरै यसमा जानकारी त राख्दिनँ, तर एक सामान्य नागरिकका हैसियतले के अपेक्षा गर्छौँ हामीले भन्ने कुरा मेन कुरा हुन्छ जस्तो लाग्छ। म यसका लागि एउटा घटना चाहिँ मेरो जीवनमा घटेको स्मरण चाहिँ सायद यो सान्दर्भिक हुन्छ होला। म त्रिनगर उच्च माविमा जति बेला म कक्षा 9मा अध्ययनरत थिएँ, त्यो बेला एकजना मेरो सिनियर दाइ जो चाहिँ कुनै एक विचारधारालाई अँगाल्नुहुन्थ्यो, यहाँ भन्न जरुरी छैन, उहाँले भन्नुहुन्थ्यो हामी क्रान्तिकारीहरू चाहिँ एकदमै सोच्छौँ दीर्घ भए, हामीले धेरै कुराहरू ध्यान दिनुपर्छ भन्थे। अनि मैले के चाहिँ हो त दाइ त्यसलाई क्लियरिफाई गर्नुहोस् भन्दा उहाँले त्यो गुट्काको उहाँ चाहिँ धेरै गुट्का खाने बानी थियो र उहाँले एकजना बट्टा हातमा लगेर सँगै जानुहुन्थ्यो क्या बट्टा, अनि त्यो बट्टामा चाहिँ ढाक्कन खोलेर थुक्नुहुन्थ्यो, फेरि बन्द गर्नुहुन्थ्यो कि त्यो गुट्का खाएर, गुट्काको त्यो रङ्ग रातो हुने हुनाले। अनि मैले सोचेँ यो क्रान्तिकारीहरू एकदम लाल हुन्छन् र भाइ यसले हामीले वालमा हामी पेन्टिङ गर्छौँ, अब हामीले नारा लेख्छौँ, क्रान्तिकारी नारा लेख्छौँ। देख्यो भाइ मैले गुट्काको थुक समेत खेर फाल्दिनँ भने चाहिँ मेरो देश विकासको भिजन कस्तो होला भन्थेँ कि मैले त्यो बेलामा हामीले हाँसेर उडाउँथ्यौँ होइन। तर त्यो बेलामा समेत त्यस्ता युवा थिए र आज झन् त्योभन्दा गए गुज्रेका युवाहरू जो मैले देखिरहेको छु, कति त मैले प्रत्यक्ष सङ्गत गरेकाहरू राजनीतिमा हुनुहुन्छ, विशुद्ध एकजना झोला बोक्ने बाहेक बाँकी केही भिजन छैन, केही छैन। भात खानको लागि होटलमा मासु भात पाक्छ, चुनावका बेला चाउमिन खान पाइन्छ, 2 लिटर पेट्रोल पाइन्छ, त्यसका लागि जो राजनीति गर्छन् युवाहरू तिनीहरूले चाहिँ जतिसक्यो चाँडो छोड्नुपर्छ। होइन भने अब त्यसलाई के गर्न सकिन्छ भने त हामी जस्ताले केही गर्ने अवस्था छैन। तर कतिपय राम्रा युवाहरू जो चाहिँ आज समाजका लागि एसेट बनेका छन्, कतिपय मन वचन कर्मले 1 रुपियाँ भ्रष्टाचार गर्दिन र समाजका लागि काम गर्छु भनेर जोडिएका युवा हुनुहुन्छ, उनीहरूलाई मैले भगवानसरी पुज्छु र उनीहरूलाई मान्छु पनि। र एक डेमोक्रेटिक अभ्यास गर्ने एक कन्ट्रीमा हामी पनि भोट हालौँला र हामीले गर्वले भोट हाल्न पाऊँ। र मलाई लाग्छ 22-23 वर्षका युवा, 25 वर्षका युवाहरू राजनीतिमा आउन्, पढे लेखेका विद्वानहरू राजनीतिमा आउन्, कोरियामै अध्ययनरत पनि हजारौँ युवाहरू भोलि पोलिटिक्समा जाउन्। तर यति हो कि पोलिटिक्समा गइसकेपछि त्यो पोलिटिक्स चाहिँ कमाइ खाने भाँडो नहोस्। म जनताको सेवक हुँ, म एकजना लेबर चाहिँ म जनताका लागि काम गर्छु भन्ने हुटुटी होस्, त्यस्तो मान्छे राजनीति बजाओस् भन्ने छ। र वर्तमान अवस्थामा जो युवाहरू राजनीतिमा छन् म त्यसमा सन्तुष्ट छैन, पटक्कै सन्तुष्ट छैन। फेरियो तर राष्ट्रको अवस्था भने जस्ताको जस्तै रह्यो भन्ने प्रश्नहरू, यी कुराहरू विविध समयमा चाहिँ उत्पन्न भइरहन्छन् होइन। अब पछिल्लो समयमा राजतन्त्र थालिएको पनि अहिले 1 दशक नागेर 2 दशकमा प्रवेश हुने बेला हुन लागिसक्यो होइन। यो अवस्थामा त्यो राजतन्त्र अनि अहिलेको जुन यो तन्त्र छ, यसलाई तन्त्र कुन तन्त्र हो नभनौँ होइन, तर यो तन्त्रमा आइपुग्दाखेरि के जनताहरू एउटा स्वतन्त्र युवा, तपाईँ जस्तो हामी जस्तो युवाहरू चाहिँ कसरी सेटिस्फ्याक्सन हुने अवस्था छ कि अथवा के छ त्यसको लागि? म यो कम्पेयर गर्ने कुरा होइन। जस्तै जनताले चाहे राजालाई फाले, त्यसमा कुनै ठुलो कुरा होइन, जननिर्वाचितहरू जानुपर्छ। भोलि तपाईँ पनि त्यो देशको राष्ट्रपति बन्न सक्नुहुन्छ, म पनि बन्न सक्छु, त्यसलाई मैले सम्मान गर्छु। तर मेरो कमेन्ट यति मात्र हो कि जब हामीले डेमोक्रेटिक कन्ट्री भन्छौँ, डेमोक्रेटिक नमगालले भन्छौँ, त्यो देशले डेमोक्रेटीको उच्चतम अभ्यास भनेको जनमत सङ्ग्रह हो,
जनमत सङ्ग्रहमा जान कोही पनि मान्छे हिचकन डराउनु हुँदैन। जति पनि आज नेपालमा मानौँ न कमल थापा लगायत केही व्यक्तिहरूले राजा चाहियो भनेर उफ्रिनु भएको छ, केही मान्छेहरूले सङ्घीयता खारेज गरौँ भन्नुभएको छ, केही मान्छेले धर्मनिरपेक्षता खारेज गरौँ भन्नुभएको छ। वाइ डोन्ट यु गो? किन नजाने हामी? जनमत सङ्ग्रहमा जान किन डराउने? तिनटै विषयलाई जनताको जनमत जनाउन जाउँ, जसले जित्छ उसलाई फैलासला गरौँ, त्यही अनुसार अगाडि बढौँ। यहाँ त के भइदियो त भन्दा कुनै एउटा निश्चित झुन्डहरूले बन्दुक देखाएर तर्साएर कुनै एउटा परिवर्तनका लागि लडे कुनै कालखण्डमा, र त्यही कुरा चाहिँ सत्य साबित हो भन्नका लागि आज पनि 500-700 जना सुरक्षाकर्मीहरू आफ्नो वरिपरि घुमाएर त्यत्रो असुरक्षाका बीच जागेका छन् र उनीहरूलाई गर्व लाग्छ यो समाजमा परिवर्तन गऱ्यौँ भनेर। म जस्ता युवाले एनालाइज गर्ने भने मलाई चाहिँ दया लाग्छ। उनीहरू जस्ता नागरिकहरू यदि समाजको परिवर्तनका लागि त्यसरी डटेर लडेका हुन् र रियल्ली समाजको परिवर्तन, बरु म व्यक्तिगत रूपमा राजालाई मान्दिनँ है, मैले चाहिँ डेमोक्रेटिक कन्ट्री र बहुदलीय प्रजातन्त्रलाई मैले एकदमै एप्रिसिएट गर्छु, मान्छु। तर पनि त्यो देशमा आज बरु राजा सुरक्षित छन्। तपाईँ हेर्नु त मठ मन्दिरमा राजा बरु प्रहरी सुरक्षा बिना अथवा 1-2 जनाको प्रहरी सुरक्षा बिना यो देशका नागरिक सरह राजा घुम्न सक्छन्। तर यो देशका कुन चाहिँ पोलिटिकल पार्टीका अथवा नेपालको अहिले सत्तामा बागडोर समातेका को मान्छे चाहिँ फ्रिली हिँडेका छन् भन्नु त एकजना घटना। विविध समयमा तपाईँले स्टाटसहरू लेख्नुहुन्छ, आफ्नो ठाउँहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन। त्यो धार्मिक कुराहरू, जातीय कुराहरूमा पनि आफूसँग भएका कुराहरू चाहिँ सेयर गर्ने प्रयत्न गर्नुहुन्छ। ती कुराहरूमा अहिले जुन हाम्रो गणतन्त्र लोकतन्त्र के भनौँ यो जुन तन्त्र आयो यसले चाहिँ यसको रक्षा गरेको छ, राम्रो गरिरहेको छ कि जस्तो लाग्छ कि तपाईँलाई? उति बेलाको जुन हाम्रो हिन्दू राष्ट्र थियो त्यो चाहिँ ठिक जस्तो लाग्छ? त्यसलाई सोध्न त अब यसमा चाहिँ म अलिकति वेदको गहिरो अध्ययन गरेको भए अलिकति त्यसमा बढी मेरो साइन्समा यो छ भन्ने हुन्थ्यो। तर मेरो कमेन्ट केही पनि होइन। नेपाललाई धर्मनिरपेक्षता बनाउनु छ भने पनि बनाऊ, केही समस्या होइन। तर जुन विश्वमा आज कैयौँ देशहरू क्रिस्चियन कन्ट्री छन्, कैयौँ मुस्लिम कन्ट्रीहरू छन्, हातमा गन्ने 1-2 देश बौद्धिस्ट कन्ट्रीहरू र, तर कहाँ छन् त हिन्दू देशहरू? नेपालमा छ। मलाई के लाग्छ भन्दा यो देशका क्रिस्चियनले, यो देशका मुस्लिमहरूले नेपालमा क्रिस्चियन र मुस्लिमहरू, म व्यक्तिगत रूपमा त उनीहरूलाई क्रिस्चियन र मुस्लिम त मान्दिनँ। जे होस्, हिन्दूवादी क्रिस्चियन र हिन्दूवादी मुस्लिमहरू कुनै कालखण्डमा परिवर्तित भएका व्यक्तिहरू जो चाहिँ आज त्यही धर्ममाथि घृणा पैदा गर्छन् र तिनीहरूले एकचोटि सोच्ने बेला भएको छ कि म त्यो देशको मुस्लिम हुँ जुन देश चाहिँ विश्वको एकमात्र हिन्दू देश हो, त्यसमा गर्व हुन्छ होला नि त, मुस्लिमलाई पनि हुन्न र? मलाई चाहिँ त्यसरी लिन्छु। तर यदि मैले भने नि त अघि नै, लोकतन्त्रको उच्चतम अभ्यास भनेको जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रहले यो कुरालाई टुङ्ग्याउनु पर्छ र एकचोटि फाइनल गरौँ। यो बारम्बार कमल थापा जस्ता मान्छेहरूलाई यो पोलिटिकलाइज गरेर धर्मका नाममा राजनीति गर्ने कुरा होइन। यो धर्म जातका नाममा र यो यिनीहरूका नाममा बन्द गर्नुपर्छ। नेपाल मानौँ न, तपाईँ एकछिनका लागि मलाई दुःख लाग्ने पक्ष के हुँदा नेपाल धर्मनिरपेक्ष राष्ट्र मैले माने, हिन्दू धर्म रहेन। आज सबै धर्मप्रति राज्यको समभाव हुन्छ, राज्यको हस्तक्षेप हुँदैन, धर्मका आधारमा राज्यले कुनै निर्णय गर्दैन भने त्यो देशमा मुस्लिम आयोग किन जरुरी छ भन्नु त? त्यो देशमा मुस्लिम आयोग कसरी इस्टाब्लिस हुन सक्छ जुन देश धर्मनिरपेक्ष देशमा? त्यसैले ओभरनाइट यो तत्काल मुस्लिम आयोग खारेज गर्नुपर्छ। धर्मका नाममा किन बाँड्ने? भोलि गएर क्रिस्चियन आयोग चाहिएला, भोलि गएर बुद्धिस्ट आयोग चाहिएला। कुनै कालखण्डमा बुद्धिस्ट र क्रिस्चियनहरू बढेर जालान् र हिन्दूहरू अल्पसङ्ख्यक होलान्, त्यो बेला हिन्दू आयोग चाहिएला। यस्ता अल्पबुद्धिका कामहरू चाहिँ दूरदर्शितामा गएर काम गर्नुपर्छ। यस्ता कामहरू हटाउनुपर्छ, देशले सच्याउनुपर्छ भन्ने कुरा मात्र एक स्वतन्त्र नागरिकका हैसियतले मैले विचार राख्ने हो। र जो अहिले पछिल्लो समयमा धर्मनिरपेक्षता भनेको त कसैको धर्म परिवर्तन गर्नु त होइन नि त, लालसा देखाएर कैयौँ घटनाहरू छन् मैले व्यक्तिगत जीवनमा भोगेका। एउटा चितवनमा थियो एउटा एनजिओ के प्युरिटी रिसर्च सोसाइटी भन्थ्यो, त्यसले तपाईँले के काम गर्नुहुन्छ भन्दा भर्जिनिटी टेस्ट सोसाइटी र भर्जिनिटी रिसर्च सोसाइटी भन्थ्यो। त्यसले युवाहरूलाई तपाईँ भर्जिन हुनुहुन्छ कि हुनुहुन्न भनेर रिसर्च गर्थ्यो। कालखण्डमा जति बेला म बुटोलमा 2nd सेमेस्टर पढ्थेँ बिफाम, र उनीहरूले एउटा डट पेन बेच्थे, चन्दाहरू उठेर काम गर्थे। कैयौँ आज इलिगल कामहरू समाजमा गरिरहेछ नि त। तर पनि ती क्रिस्चियनहरूले पनि आज टिम हस्पिटल, कति हस्पिटल परोपकारी कामहरू गरिरहेछन्। तर त्यो परोपकारका नाममा जो उनीहरूले मान्छेको सिम्प्याथीको दुरुपयोग गरिरहेछन् त्यसमा चाहिँ राज्यले हस्तक्षेप गर्नुपर्छ। तर धर्मका नाममा पनि कसैले परोपकारी काम गर्नुपर्छ भने बुद्धिस्ट होस्, क्रिस्चियन होस्, मुस्लिम होस्, जोसुकैले होस्, उनीहरूलाई समाजमा सम्मान पनि गर्नुपर्छ, सबै धर्मप्रति समभाव पनि राख्नुपर्छ। हामीले पनि सहयोग गर्नुपर्छ। म त व्यक्तिगत रूपमा त्यस्तो मान्छे हुँ जो मस्जिद पनि गएको छु, चर्च पनि गएको छु। तर कतिजना छन् त यो देशमा जो मुस्लिम र क्रिस्चियनहरू चाहिँ हिन्दूको टेम्पलमा जान्छन्, उनीहरूको मठ मन्दिरको पूजामा गएर एकचोटि नमस्ते गर्ने हैसियत राख्छन्? कति नै छन् भन्नु त? जब धर्म अथवा चाहिँ कुनै
निश्चित समुदाय भएर उसले चाहिँ पैसाको लागि आफ्नो धर्म आफ्नो आमा चाहिँ वृद्धाश्रममा नबेचोस् र आफू चाहिँ धर्मको लागि पैसाको लागि चाहिँ धर्म नसाटोस् भन्ने चाहिँ तपाईँ अभिव्यक्त गर्नु एकदमै एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसमा सुन्दरजी मलाई एउटा कुरा म क्वेसन सोध्न चाहन्छु तमाम क्रिस्चियनहरू। आज जो नेपालमा अधिकांश कन्भर्जन भएको छ त्यो जनजाति दलित वर्गमा मात्र भएको छ। जुन आज यिनीहरूले हाम्रामा भेदभाव हुन्न भनेर उनीहरूले मान्छेहरूलाई कोलोनाइज गरिरहेछन् आफ्नो धर्ममा। ब्राह्मण क्षेत्रीय अथवा पादरी भनौँ अथवा चर्चको चाहिँ प्रिस्ट हुने ठाउँमा त ब्राह्मण क्षेत्रीहरूले नै गरिरहेको छ भन्ने चाहिँ आरोपहरू आइरहेका हुन्छन् र सच्चाइ पनि यही नै हो जस्तो देखिन्छ नि हेर्दाखेरि। परिवर्तन भए पनि उनीहरूले नै त्यसको अगुवाई गरिरहेका छन् भन्ने कुराहरूमा अब यसो भन् त ब्राह्मणहरू गए झ्यामझुम रात दिन पढिहाले बाइबल साइबल अनि भोलिपल्ट गुरु भइहाले, अरूले नमस्ते मात्र गरे। सङ्ख्यात्मक रूपमा भने कसले चाहिँ बढी अध्ययन गरेर कम्पिटिसन गर्यो भन्ने हो नि त। दलितहरू पनि पास्टर नभएका होइनन् तर कम्पिटेन्टली जो चाहिँ आयो उनीहरूले उसैलाई प्रमोट गर्ने, उनीहरूलाई त प्रचार गर्न छ। राम्रो बोल्ने मान्छे चाहियो, सो गर्ने मान्छे चाहियो। कति चर्च आज पास्टरहरू त जेलमा छन्, तपाईँले देख्नु भएको छ भिडियो, कस्ता कस्ताहरू लन्च भयो, हामीले प्रत्यक्ष आँखा। तत्ति हो कि मैले भन्न खोजेको चाहिँ नेपालमा जो भेदभावले गर्दा क्रिस्चियन परिवर्तन गरे भन्छन् नि त, म पनि त त्यही परिवारको नागरिक हुँ, त्यही समुदायको नागरिक हुँ। मलाई चाहिँ मेरो धर्मले कहीँ पनि मलाई त धर्म परिवर्तन गरे मात्र एमफार्म पढ्न सक्छस्, पिएचडी पढ्न सक्छस्, अघि बढ्न सक्छस्, कहीँ रोकेन त मेरो धर्मले। म किन परिवर्तन गर्ने? आज हिजो ओभरनाइट परिवर्तन गरेर बेलुका छोराले धर्म परिवर्तन गरेर आउँछ, भोलिपल्ट एउटा क्रिस्चियन केटी बिहे गर्छ, पर्सिपल्ट आएर बाबुआमालाई लत्ता हान्छ, हिन्दूका मठ मन्दिरमा गएर लत्ता हान्छ, हिन्दूका मठ मन्दिरमाथि गएर पिसा फेर्छ, अनि त्यसले चाहिँ समाज चाहिँ संरचना हुन्छ। अमेरिकाको कुरा गर्छन् साथीहरूले स्वतन्त्रताको। आज अमेरिकाको आन्दोलन हेर्नु त एकजना अश्वेतमाथि घटेको घटनाले कुन रूप लिएको छ अमेरिकामा। काला गोरा जातिको जुन देशमा आज गुलाम भएर बाँचे तिनीहरूले त्यो देशका नागरिक अनि नेपालमा आउँछन्, अनि नेपालमा चाहिँ नारी अधिकारका पाठ, यी मानवताका पाठ सिकाउँछन्। दया लाग्छ मलाई त तिनीहरू र तिनीहरूका पछाडि लाग्ने हाम्रा नेपाली झुन्डहरू। जुन देशमा आज हामीले सरस्वती हाम्री माता लेडिज, दुर्गा माता, लक्ष्मी, जसका मठ मन्दिरमा पुजारी माता देवी देवता सबै महिलाहरू छन्, जोमा हामीले मातृदेवो भव भनेर पूजा गर्छौँ। आमालाई माता, इभन नेपाल आमालाई समेत बाउ भन्दैन, हामीले फादरल्यान्ड भन्दैन, मदरल्यान्ड भन्ने त्यस्तो कन्ट्रीमा यी 7 समुद्र पारीका यी लेन्डुपहरू आएर अनि यो देशका नागरिकलाई चाहिँ नारी अधिकार पाठ सिकाउँछन्, अनि देश उभो लाग्छ। यो बुद्धि भ्रष्ट भएका मान्छेहरू जो आज पनि समाजमा यस्ता मानसिकताले गए गुज्रेका यो गुलामी मानसिकताले ग्रसित मान्छेहरू छन्, तिनीहरू चाँडोभन्दा चाँडो सद्बुद्धिमा फर्किन जरुरी छ र त्यही दिन नेपाल बन्छ जुन दिन चाहिँ हामीले सबैको साझा एउटा भनौँ न विचार नहुन सक्छ। यो चाहिँ उहाँको व्यक्तिगत विचार हो, यसले सबैले मान्नै पर्छ भन्ने पनि होइन, तर सत्य चाहिँ सधैँ सत्य हुन्छ भन्ने कुरालाई हामी सधैँभरि कदर गर्छौँ। म फेरि शिक्षाकै पाठमा फर्किन चाहन्छु है, तपाईँलाई थोरै प्रश्न गर्न चाहन्छु। अहिले सरकारले बजेट भाषण पनि गर्यो, तपाईँहरू हामीहरू सबैले प्रष्ट रूपमा देखियो। एउटा एकदमै विवादित र हास्यास्पद कुरा के छ भने सरकारी विद्यालयको गुणस्तरको निजी विद्यालयको सन्तुष्टि हुनुहुन्छ, प्रतिक्रिया पनि। यसमा चाहिँ मलाई लाग्छ शिक्षा मन्त्रालयले थोरै खण्डन गरेर सुझाव पनि राखिसक्यो सरकारलाई सच्याउन भनेर। यो गलत निर्णय हो सरकारको र विशेष गरेर जुन देशमा आज कम्युनिस्टको शासन छ, समाजवादका कुरा गर्छन्, त्यो देशमा यिनीहरूले प्राइभेट सेक्टर भन्ने उदाहरणका लागि फेरि यहाँ नाम आउँछ। जो हिजोको सशस्त्र द्वन्द्व गरेर आएको माओवादी हो, उसले त तपाईँ हामीलाई सम्झना छ। म त आफै मैले भने नि, म सरकारी स्कुलमा सुरुमा म 4 वर्षको उमेर हुँदा सरकारी स्कुल गएकै दिन चाहिँ मैले एकजना टिचरबाट कुटाइ खाएँ। यसरी कुटाइ खाएँ कि मैले 1 हप्तासम्म मेरो खुट्टा चलाउन सकिनँ। त्यसपछि म त्यो विद्यालय कहिल्यै फर्केर गइनँ र गाउँमा एकजना दलित परिवारका मान्छेले बोर्डिङ विश्वविद्यालय खोल्नुभयो, तर त्यो बजाङ्गीले खोल्नु भएको थियो। उहाँले बजाङ्गी भाषामा पढाउनुहुन्थ्यो, त्यसैले बोर्डिङको नाम मात्र, म्यानेजमेन्ट चाहिँ प्राइभेटले गरेको, तर त्यहाँ बजाङ्गी भाषामा पढाउँथ्यो। म त्यही स्कुलमा पढेर हुर्केँ र म त्यो सरकारी स्कुल जान सकेन कुटाइ खाएर। तर आज हामीले कहाँ पुर्यायौँ समाजलाई भन्ने हो कि सरकारी स्कुलको क्वालिटीका लागि त्यहाँको टिचरहरू ग्रो गर्न हामीले गऱ्यौँ के त भन्दा त्यहाँ लगेर पार्टीका झोलेहरूलाई भर्ना गऱ्यौँ, दलका गुन्डाहरूलाई लगेर भर्ना गऱ्यौँ, चन्दा आतङ्क गरायौँ, त्यहाँ कमिटीहरू गठन गऱ्यौँ र सरकारी स्कुललाई ध्वस्त बनायौँ। त्यसपछि गऱ्यौँ के त भन्दा आज तपाईँको नेपालभरि सर्वे गर्नु, जसले चाहिँ
यो दुई थरीको शिक्षा हुन हुँदैन, बुर्जुवा शिक्षा अन्त्य गर्न पर्यो। यो सरकारी स्कुल सबै सरकारी स्कुलमा पढ्न पर्छ र बोर्डिङ बन्द गर्न पर्यो भन्यो। नेपालमा आज माओवादी र एमाले जो सरकार चलाइरहने र काङ्ग्रेसहरू सबैको डाटा निकाल्नुहोस् त, जति पनि पोलिटिकल पार्टीमा आबद्ध भएका छन् तिनीहरूका 80% छोराछोरी आज पनि बोर्डिङ स्कुलमा छन्, आज पनि माइने झनै छन्। अन्त्यतिर छौँ, तपाईँसँग बहस एकदमै रोचक भइरहेको छ र एकदमै आभारी पनि छु। म तपाईँलाई केही प्रश्न अन्त्य गर्नको लागि यो बिट मार्ने प्रश्नहरू सोध्छु। अहिले जो व्यक्तिहरू अथवा चाहिँ तपाईँहरू भनौँ जसले अनुसन्धान गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, के तपाईँहरूलाई एउटा आशा भनौँ भोलिको लागि कस्तो अभिलाषा छ कि म यो पढिसकेपछि भोलि के गर्छु भन्ने कुरामा अन्यल हुनुहुन्छ कि अथवा चाहिँ आफ्नो भविष्य चाहिँ विदेशमै देख्नुहुन्छ कि स्वदेशमा गएर केही गर्ने भन्ने के छ त्यस्तो प्लानको बारेमा थोरै जोड दिनुभयो। यस मैले चाहिँ म बिहानै उठ्छु, योगा ध्यान गर्छु र मेरो मोबाइलमा मैले एउटा लेखेर राखेको छु, फेसबुकमा पनि राखेको छु। मैले जहिले पनि त्यो रिकल गर्छु, जुन देशका युवाले आफ्नो देशमा भविष्य देख्दैनन् त्यो देशको भविष्य कहिले उज्जवल हुनै सक्दैन भन्छु। म हरेक दिन त्यो रिकल गर्छु र म जहिले पनि फेसबुक खोलिरहँदा मेरो त्यो देखा पर्छ र आज पनि मैले त्यही सम्झिन्छु। मैले नेपालभन्दा बाहिर कहिले भविष्य पनि देखिनँ र देख्न जरुरी पनि छैन। म नेपालमा हलो जोतेर खान परे पनि म नेपालमा खान्छु भन्ने दृढ सङ्कल्प छ ममा। र त्यति हो कि थोरै सङ्कुचन चाहिँ के छ भन्दा, यदि नेपाल सरकारले अगुवा लिएन भने म व्यक्तिगत रूपमा मेरो विषयको ल्याब सेटअप गर्न धेरै महँगो पर्छ। कसरी गरौँला, यहाँ दलका झोलेहरूले यो राजनीति गरेर विश्वविद्यालय कब्जा गरेका छन्। म चाहिँ विश्वविद्यालयको प्राध्यापकमा कसरी इन्ट्री गर्छु होला फेरि कम्पिटिसन गरेर, त्यही मात्र थोरै सङ्कुचन हुन्छ। बाँकी व्यक्तिगत जीवनमा चाहिँ मलाई मेरा देशका लागि मैले गर्ने मन वचनले गर्ने कर्मले कुनै सङ्कुचन छैन, कुनै दुविधा छैन। पिएचडी गरेपछि म थप अध्ययन अनुसन्धानका लागि 1-2 वर्ष बाध्य भएर अर्को देश जानुपर्ने हुनसक्छ, किनकि तत्काल म नेपाल जाँदा कतिपय इन्स्ट्रुमेन्टहरू ल्याकिङ भएर मैले केही पनि जीवनमा ज्ञान नगरे जस्तो हुनसक्छ। त्यो बाहेकका बाँकी कल्पनामा चाहिँ मलाई बाहिर बस्ने कल्पना पनि छैन र मेरो देशमा मैले गर्व गर्छु। जति बेला मेरो देश जन्मिरहँदा 2500-2600 वर्षको रेकर्डेड इतिहास भएको देश हो। जति बेला हाम्रो देश जन्मियो र त्यो बेला जन्मेका विश्वमा आज 8-9वटा देश मात्र एक्जिस्ट छन् आजसम्म, अरू विभिन्न नाममा परिवर्तन भए। 19-20वटा देश मात्र छन् जो चाहिँ विश्वमा गुलाम भएनन् कसैको। त्यो मध्येको देशको एउटा नागरिक हुँ। विश्वको अग्लो हिमालदेखि होचो ठाउँसम्म भएको, विश्वका 8वटा हिमाल 10वटा मध्ये 8वटा अग्ला हिमाल भएको त्यो शिर उच्च हुने देशको नागरिक भएको मान्छे कसरी सङ्कुचित भएर विदेशमा भविष्य देख्न सक्छु? त्यही देशमा भविष्य देख्छु, त्यही देशका लागि काम गर्छु र प्रयत्न गरिरहेको छु। मलाई तपाईँको यो जुन भनाइ छ यो चाहिँ व्यवहारिकमा होस् र यसलाई म एकदमै कदर गर्न चाहन्छु। म अन्तिमतिर तपाईँ विदेशमा अध्ययन गरेर तपाईँ हामी जसरी बसिरहेका व्यक्तिहरूलाई तपाईँले सुझाव चाहिँ के दिन चाहनुहुन्छ? कतिपय व्यक्तिहरू लामो समयसम्म होइन 8-10 वर्ष अगाडिदेखि नै आफ्नो अध्ययन सकेर बस्नु भएको छ, कोही अध्ययन गरिरहनु भएको छ, उहाँहरूलाई तपाईँको व्यक्तिगत सुझाव चाहिँ अध्ययन पढिसकेका 3-4 वर्ष पोस्ट गरिसकेकाहरू चाहिँ जति सक्यो नेपाल जाने बाटो खोरेल्न पर्छ भन्ने हो। तर समस्या के भइदिन्छ भन्दा उनीहरू एउटा लेभलमा पुगेका हुन्छन्, यहाँ चाहिँ एसोसिएट प्रोफेसर भइसकेकाहरू नेपाल गएर पोस्टकको अथवा सामान्य रूपमा काम गरेर भर्खरको हिजो झोला बोक्ने कार्यकर्तालाई नमस्ते गरेर मलाई जागिर खुवाइदिन भन्न हिचकिचाउँछन्। त्यो स्वाभाविक पनि हो। त्यसैले नेपालले के गर्यो भन्ने कुरा चाहिँ यसमा सरकार दोषी छ र सरकारले काम गर्यो भने उनीहरू तुरुन्त नेपाल फर्किन्छन्। अघि पनि मैले यो विकल्प दिइसकेँ। तर अर्को जुन कुरा हो विदेशमा पढ्न आउँदैन भन्ने हो, यो छात्रवृत्ति पढेर अनुसन्धानमा पढ्न आउनेहरू जति सक्यो धेरै आउनुपर्छ र नेपाल फर्किनुपर्छ। तर यो भाषा पढ्न अर्काको देशमा काम गरेर पढ्न आउनेहरू चाहिँ जो 12-15 लाख पढेर खर्च गरेर यहाँ विदेश आउनुहुन्छ, उहाँहरूले चाहिँ 100 जनाको ग्रुप बनाएर 15-15 लाख जम्मा गरेर 50-60 लाख पुँजी करोड पुँजी नेपालमै जम्मा गर्ने हो भने कुन काम हुँदैन भनेको नेपालमा? तिनीहरू 60 जना कोलोनाइज भएर यहाँ आएर चाहिँ अर्का देशमा भाँडा माझ्न तयार हुन्छन्। तर त्यही 15-15 लाख जम्मा गरेर नेपाल उद्योग खोल्यो भने त कम्पनीका साहु हुन्छन् त, त्यहीँ काम गरे हुन्छ। किन हुँदैन? कति नै घाटामा जाला कम्पनी भन्नु त। त्यसैले दरिद्र मानसिकताको उपोजित हो। युवाहरू यसमा जाग्न र कर्मठ हुन जरुरी छ। यदि जाग्यौँ भने जति सक्यो चाँडो हुन्छ। त्यसैले युवाहरू यो दृष्टिमा दौड्न पर्यो अब सबैले। र मैले गर्ने भूमिकामा पनि म कसैसँग सहयोग चाहियो केही चाहियो भने म 24 घण्टा हाजिर छु। एक सर्भेन्टको रूपमा, एउटा नोकरको रूपमा म हमेसा देशको सेवाका लागि सधैँ तयार छु जस्तो लाग्छ सुन्दरजी। आफ्नो व्यक्तिगत अनुभव, आफ्ना चाहिँ विचारहरू सम्पूर्ण हामीलाई चाहिँ राखेर यति ठुलो कुराहरू हामीलाई सेयर गर्नुभयो। तपाईँले जानेका अनुभवहरू धेरै व्यक्तिलाई हामीले चेन्ज गर्नु जरुरी छैन। समाजमा तपाईँको विचारले गर्दा
एकजना व्यक्तिमा मात्र सकारात्मक परिवर्तन आउँछ भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। यस्तै उद्देश्यका साथमा आज हामीले गरेको विशेष बहसमा हामी कार्यक्रमको एकदमै अन्तिममा आएका छौँ र अन्तिममा तपाईँलाई अहिलेसम्म यो कार्यक्रममा हेरेर बस्नुहुने सम्पूर्ण मेरा फेसबुकमा रहनुभएका साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? धेरैले हेरिरहनु भएको छ र सेयर पनि गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो अरू व्यक्तिहरूलाई पनि यस्ता कुराहरू चाहिँ सेयर गर्न चाहनुहुन्छ भने तपाईँहरूले सेयर गरेर हामीलाई सहयोग गर्ने कुरामा पनि पूर्ण अपेक्षा गर्दछु। आफ्नो अन्तिम भनाइहरू र यहाँ हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण श्रोताहरू दर्शकहरू जसले हेरिरहनु भएको छ, साथीहरू मित्रहरू आमा बुवा गुरुआमाहरू, तपाईँहरू सबैको आशीर्वादले देशमा काम गर्ने सत्ज्ञान सद्बुद्धि सद्विवेक पलाओस्। त्यो देशका आमा बुवा जसले चाहिँ बाहिर मेरा सन्ततिहरू मरे कि के भयो भनेर त्रासमा बाँचेका त्यो आमाको सेवा गर्ने तपाईँ हामी सबैलाई अवसर प्राप्त होस् र यस्ता कुराहरू राख्ने जो प्लेटफर्म निर्माणका लागि एक अहम थालनी गर्नुभयो सुन्दरजी, तपाईँलाई म हृदयदेखि नै नमन गर्छु र अरू युवाहरूलाई पनि म आह्वान गर्छु, तपाईँहरू कुनै दलका झोले बन्नभन्दा, कसैलाई गाली गर्नभन्दा, कुनै जात धर्ममा द्वन्द्व फैलाउनभन्दा जति सक्यो चाँडो यस्ता रचनात्मक बहस चलाउनुहोस्। गाउँ गाउँ टोल टोल हरेक ठाउँमा चलाउनुहोस्, हरेक संस्थाभित्र चलाउनुहोस् र एक दिन हामीले सोचेको परिवर्तन हुन्छ। मैले जीवनमा प्रण गरेको छु, मेरो जीवनको आम्दानीको 10% मैले कुनै पनि हालतमा समाजका लागि लगाउँछु भनेको छु र म जुन दिन मैले पहिलोचोटि जागिर खाएँ नेपालमा 2015 साल पुसमा, त्यो बेलादेखि मैले त्यो प्रण निरन्तर गरेको छु र म अरूलाई पनि अनुरोध गर्छु, तपाईँ आफ्नो जीवनको सङ्कल्प लिनुहोस्, आफ्नो आम्दानीको 10% समाजसेवामा, गरिब दिनदुखीको सेवामा लगाउनुहोस्, विद्यार्थीहरूलाई पढाउनुहोस्। त्योभन्दा ठुलो परोपकार केही पनि हुँदैन। कसैको झोला बोकेर कसैको विचार बोकेर काहीँ पनि पुगिँदैन र राजनीति गर्न छ भने शुद्ध मनले राम्रोसँग राजनीति गर्नुहोस्। म एकदमै एप्रिसिएट गर्छु। नेपालमा सभ्य राजनीति होस् र हामी जस्ता युवाहरूको पनि सम्मान होस्, तपाईँहरूको सधैँ सहयोग पाइयोस्, त्यति भन्न चाहन्छु र मातृभूमिलाई एकदमै मिस गर्छु, धन्यवाद दिन चाहन्छु। सम्मान गर्दै आजको यस कार्यक्रममा हामीलाई तपाईँको अमूल्य समय दिएर यहाँ आफ्नो कुरा राख्नुभयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज म तपाईँहरू माझमा दीर्घ जोशी सरलाई चाहिँ लिएर व्यक्तिगत विचारहरू राख्ने प्रयत्न गरी तपाईँलाई कार्यक्रम सल्लाह सुझाव मन परेको खण्डमा सेयर गरेर पनि हामीलाई साथ दिनुहुनेछ भन्ने विश्वासको साथमा आज हामी कार्यक्रमबाट एक साथ बिदा चाहन्छौँ। हस्त, नमस्ते, धन्यवाद। धेरै धेरै धन्यवाद।